नमस्कार। प्रज्ञा दर्पण युट्युब च्यानलमा यहाँलाई स्वागत छ। थेरवाद बुद्ध धर्म सम्बन्धी गतिविधिहरूको सङ्गालोमूलक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार बुलेटिन लिएर म अरिया तपाईहरू समक्ष उपस्थित भएकी छु। सुरु गरौँ अहिलेसम्मको मुख्य खबरहरूबाट। श्रद्धेय सत्यशील गुरुमाको 94औं जन्मोत्सवको उपलक्ष्यमा भिक्षु महासङ्घद्वारा पवित्र महापरित्राण पाठ। बुद्ध शासनमा दान गर्नमा अग्र श्रद्धालु उपासक धर्म नरसिंह साक्यको निधन। डोल्पा जिल्लाको कारागारमा मासिक रूपमा बौद्ध धर्म देशना कार्यक्रमका लागि अनुमति पत्र प्रदान। श्रद्धेय धम्मवती गुरुमाको 90औं शुभ जन्मोत्सव कार्यक्रममा विविध पुण्य कार्यहरू समापन। बुद्ध शासनमा दान गर्नमा अग्र श्रद्धालु उपासिका तारादेवी साक्यको निधन। बौद्ध विदुषी सुश्री अमिता दाखलालाई अष्टकोश बौद्ध सेवा पुरस्कार प्रदान। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाद्वारा प्रत्येक विद्यालयहरूमा परिधि शिक्षा अध्यापन गराउन अनुमति पत्र प्रदान। बागलुङमा परिधि शिक्षा प्रशिक्षण तालिम सम्पन्न। हख निवासी कुलमान साक्य सपरिवारद्वारा बुद्ध प्रतिमा प्रदान। बेलायतमा भर्चुअल मार्फत परिधि शिक्षा कक्षाहरू सञ्चालन। दिवंगत डाक्टर अनुज गुरुमाको श्रद्धाञ्जली कार्यक्रम समापन। नेपालको विभिन्न परिधि केन्द्रहरूमा परिधि पुरस्कार वितरण कार्यक्रम। अब समाचार विस्तारमा। श्रद्धेय सत्यशील गुरुमाको 94औं शुभ जन्मोत्सवको उपलक्ष्यमा भिक्षु महासङ्घद्वारा पवित्र महापरित्राण पाठ। ललितपुरको पाटन थैनामा अवस्थित श्री साकेसिंह विहारमा गत असार 18 गते सोमबारका दिन भिक्षु महासङ्घद्वारा पवित्र महापरित्राण पाठ सम्पन्न गर्नुभएको छ। श्री साकेसिंह विहारद्वारा आयोजित उक्त कार्यक्रममा श्रद्धेय सत्यशील गुरुमाको 94औं शुभ जन्मोत्सवको उपलक्ष्यमा पवित्र महापरित्राण पाठ लगायत अन्य विविध पुण्य कार्यहरू सम्पन्न भएको जानकारी कार्यक्रम आयोजक वर्गले दिएका छन्। कार्यक्रममा 100 जना भन्दा बढी विभिन्न विहारका भिक्षुगण तथा अनागारीका गुरुमाहरू र श्रद्धालु उपासक उपासिकाहरूको खुइचो रहेको थियो। उक्त पवित्र पुण्य कार्यको प्रायोजन धनमैजू भवानी आसन परिवार र श्री साकेसिंह विहारका श्रद्धालु उपासक उपासिकाहरूले गरिएको जानकारी आयोजक वर्गले दिएका छन्। कार्यक्रममा पवित्र महापरित्राण पाठ, धर्मदेशना, जलपान, भोजनदान, दान प्रदान, अष्टपरिष्कार दान, परित्राण जल र धागो वितरण साथै अन्तमा पुण्य अनुमोदन गरी कार्यक्रमको समापन गर्नुभएको थियो। श्रद्धेय सत्यशील गुरुमा श्री साकेसिंह विहारका संरक्षक तथा नरसिंहराम विहारका विहार प्रमुख हुनुहुन्छ। साथै डम्बुमा अवस्थित विजयराम विहार पनि श्रद्धेय सत्यशील गुरुमाको योगदानमा बनेको विहार हो। आजभन्दा 94 वर्ष अगाडि काठमाडौँको बलम्बुमा जन्मिनुभएका उहाँ गुरुमाको गृहस्थी नाम उजेली रहेको थियो। त्यसताका बलम्बु माता तीर्थमा धर्म प्रचार प्रसार गर्न चाहनुभएका नेपालका प्रथम सङ्घ महानायक प्रज्ञानन्द महास्थवीर भेट्नु भएको र पछि उहाँको छत्रछायामा रही ध्यान अभ्यास र धर्म श्रवण गर्ने मौका उहाँ उजेलीले पाउनु भएका थिए। तसर्थ उहाँ सङ्घ महानायक प्रज्ञानन्द महास्थवीरको प्रेरणाद्वारा कुशीनगरमा जानुभई विक्रम सम्वत 2006 सालमा उजेलीबाट सत्यशील गुरुमा अर्थात् प्रवचित हुनुभयो। जुन समयदेखि हालसम्म निरन्तर रूपमा बुद्ध शासनमा रही अमूल्य योगदान गर्दै आइराख्नुभएका उहाँ श्रद्धेय सत्यशील गुरुमाले विगतमा परिधि कक्षा अध्यापन, पाहुना सत्कार, सङ्घ महानायक प्रज्ञानन्द महास्थवीरको सेवा, दैनिक परित्राण पाठ, महापरित्राण पाठ, बिरामी सेवा, नम्र बोली र हाल साकेसिंह विहार र नरसिंहराम विहार रहनुमा उहाँ श्रद्धेय सत्यशील गुरुमाको अमूल्य योगदान रहेको छ। जीवनभर बुद्ध शासनमा रही बुद्ध शिक्षा रसपान स्वयं आफूले पनि र अरूलाई पनि गराई नेपालमा बुद्ध शासन चिरस्थायीको लागि महत्त्वपूर्ण योगदान दिनुभएका गुरुमालाई म्यानमार सरकारद्वारा महासदम्म ज्योतिका ध्वजा पदवी प्रदान गरिएको थियो।
आगामी दिनहरूमा पनि यसरी नै सकुशल तरिकाले बुद्ध शासनमा रही बुद्ध धर्म प्रचार प्रसार गर्नको लागि उहाँ गुरुमालाई सुस्वास्थ्य, निरोगी र मङ्गलमैत्रीमय शुभकामना व्यक्त गर्दछौँ। बुद्ध शासनमा दान गर्नमा अग्र श्रद्धालु उपासक धर्मनरसिंह साक्यको निधन। पाटन नकवैल निवासी श्रद्धालु उपासक धर्मनरसिंह साक्यज्यूको गत असाढ 18 गते गुरु पूर्णिमाका दिन आफ्नै गृह निवासमा निधन भएको छ। 85 वर्षको उमेरमा आफ्नै गृह निवासमा निधन हुनुभएका साक्यज्यू लामो समयदेखि फोक्सो रोगबाट पीडित थिए। आफ्नो जीवनको अन्तिम अवस्थासम्म पनि पठान पाठ गर्नुहुँदै स्मृतिपूर्वक दिवंगत भएको जानकारी पारिवारिक स्रोतले दिनुभयो। नेपालमा बुद्ध धर्म प्रचार प्रसार तथा प्रवर्धनका लागि उहाँ धर्मनरसिंह उपासकले विभिन्न क्षेत्रमा धेरै योगदान गर्नुभएको छ। शङ्खमूल बुद्धनगरमा अवस्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा नयाँ भवन निर्माणको लागि जग्गादान गर्नुभएको थियो। साथै जग्गादानको समयमा भिक्षु महासङ्घद्वारा पवित्र महापरिधान पाठको आयोजना गर्नुभई विक्रम सम्वत 2070 साल भदौ 22 गते जग्गादान गर्नुभएको जानकारी पारिवारिक स्रोतले दिनुभएको छ। सोही जग्गामा भवन निर्माणको लागि आर्थिक सहयोग लगायत सोही भवनको माथि कौशीमा चैत्य निर्माण गर्नुभई प्रतिस्थापन गर्नुभएको दिन उहाँ दिवंगत धर्मनरसिंह साक्यज्यूको रहेको छ। साथै विक्रम सम्वत 2072 साल कार्तिक महिनामा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा महान कठिन चिवरदान तथा विक्रम सम्वत 2079 साल कार्तिकमा विश्व शान्ति विहारमा महान कठिन चिवरदान कार्य सम्पन्न गर्नुभएको थियो। त्यस्तै ठेचोमा अवस्थित बनोदन विहारमा बुद्ध प्रतिमा निर्माण, मत्स्यगाउँमा अवस्थित शान्ति स्तूप निर्माण, देवदह स्थित यशोधरा भिक्षुनी विहार निर्माण तथा भ्रिकुटी मण्डपमा अवस्थित बुद्ध विहार निर्माणको लागि आर्थिक सहयोग गर्नुभएको थियो। साथै विभिन्न भावही सङ्घ संस्थाहरू हिरण्यवर्ण महाविहार, रत्नकार महाविहार र रत्नकीर्ति महाविहार निर्माण तथा जीर्णोद्धारको लागि आर्थिक रूपमा सहयोग गर्नुभएका महान दाता हुनुहुन्थ्यो। अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा वर्षेनी आयोजना हुने विशेष ध्यान शिविरको लागि आउनुहुने सहायताज्यूको लागि 2 पटक हवाई खर्चको लागि पनि आर्थिक सहयोग गर्नुभएको थियो। साथै उहाँले अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको अनागारीका भवन तथा अन्य स्टिल रेलिङ लगायत अन्य सरसामान, भोजन व्यवस्था, अक्षय कोषमा सहयोग र माझखण्ड बुद्ध विहार निर्माणको लागि पनि सहयोग गर्नुभएको छ। विहारहरू, स्तूप निर्माण, जग्गादान मात्र नभई कोरोना महामारीको समयमा पाटनका विभिन्न विहारहरू तथा टोलवासीका लागि खाद्यान्न वितरण, श्रीलङ्कामा आर्थिक मन्दीको समयमा आर्थिक सहयोग, लमजुङ स्थित ध्यान केन्द्रको लागि आर्थिक सहयोग र गाभालमा गजुरको रूपमा चैत्य स्थापना गर्न पनि सहयोग गर्नुभएका महान दाता हुनुहुन्थ्यो। विक्रम सम्वत 1995 साल पौष महिनामा जन्मिनुभएका धर्मनरसिंह साक्य आफ्नो पारिवारिक व्यवसायलाई निरन्तरता दिनको लागि 17 वर्षको उमेरमा तिब्बत जानुभयो। 6 वर्षसम्म त्यहाँ व्यापार व्यवसाय गर्नु भइसकेपछि नेपाल फर्किनुभयो। यसरी आर्थिक रूपमा सबल परिवार केवल आर्थिक भौतिकतामा मात्र सीमित नरहिकन बुद्ध शासन चिरस्थायी तथा आफ्नो टोल समुदाय भावै जीर्णोद्धार र साथै आफू र परिवारलाई नै कुशल पुण्य, दान धर्म र ध्यान अभ्यास गर्नको लागि सधैँ जागरुक भइरहने श्रद्धालु उपासकको रूपमा उहाँलाई चिनिन्छ। यसरी जीवनभर बुद्ध शासनमा रही बुद्ध शासन चिरस्थायी गर्नका लागि जग्गा, विहार निर्माण, स्तूप निर्माण, भावै जीर्णोद्धार लगायत थुप्रै कुशल दान पुण्य गर्नुभएका उहाँ उपासकलाई आधुनिक बुद्ध शासनिक क्षेत्रमा अनाथकेन्द्रीको रूपमा लिन सकिन्छ। उहाँ साक्यज्यूको पार्थिव शरीर हामी माझ नरहे पनि उहाँले गर्नुभएको अमूल्य योगदानहरू बुद्ध शासनमा सदैव जीवन्त भइरहनेछ। डोल्पाको कारागारमा बौद्ध धर्मदेशना कार्यक्रमका लागि अनुमति पत्र प्रदान। डोल्पा जिल्लाको कारागारमा प्रत्येक महिनाको एकपटक धर्मदेशना गर्नको लागि गत असार 25 गते सोमबारका दिन नेपाल सरकार कारागार व्यवस्थापन विभागले अनुमति पत्र प्रदान गरिएको छ। अनुमति पत्र प्राप्त पश्चात गत असार 28 गते बिहिबारका दिन श्रद्धेय से नेमखाई दोर्जे रिम्पोछेले डोल्पा जिल्लाको कारागारमा धर्मदेशना गर्नुभएको जानकारी कार्यक्रम संयोजक विजय रत्न तुलाधरज्यूले दिनुभयो। काठमाडौँको बौद्धमा अवस्थित सेन्चेन गुम्बाका बौद्ध गुरु से नेमखाई दोर्जे रिम्पोछेज्यूले कारागारमा प्रथम पटक धर्मदेशना, बन्दीहरूको जिज्ञासा मेटाउने प्रश्नोत्तर र अन्तमा ध्यान भावना अभ्यास गराउनु भएको थियो। यस कार्यक्रमको आयोजना तथा कारागारमा प्रत्येक महिना धर्मदेशना गर्नको लागि नेपाल सरकारसँग अनुमति पत्र ग्रहण गर्न बौद्ध शिक्षा तथा सामाजिक विकास केन्द्र नेपालको प्रयास रहेको छ।
बुद्ध शिक्षा तथा सामाजिक विकास केन्द्रका महासचिव श्रद्धालु उपासक विजयरत्न तुलाधरज्यूको संयोजकत्वमा योभन्दा अगाडि पनि काठमाडौँको सुन्दारामा अवस्थित जगन्नाथ देवल परिसरमा रहेको 3वटा बन्दीगृहमा महिनाको 2 पटक बौद्ध धर्म देशना गर्नको लागि नेपाल सरकार कारागार व्यवस्थापन विभागबाट अनुमति पत्र ग्रहण गरिसक्नु भएको छ। सोही अनुमति पत्र अनुरूप भद्र बन्दीगृह, केन्द्रीय कारागार र महिला बन्दीगृहमा विक्रम सम्वत 2074 सालदेखि महिनामा 2 पटक धर्मदेशना कार्यक्रम सञ्चालन गर्दै आउनुभएको जानकारी सामाजिक विकास केन्द्रका महासचिवज्यूले दिनुभयो। सुरुमा काठमाडौँ जिल्लाको कारागारमा अनुमति पत्र प्राप्त गरिसक्नु भएको र हाल डोल्पा जिल्लामा पनि विस्तारित गर्नुभएको कुरामा विजयरत्न तुलाधरज्यूले जोड दिनुभयो। काठमाडौँको कारागारमा धर्मदेशना गर्ने क्रममा गत श्रावण 6 गते शनिबारका दिन श्रद्धेय भिक्षु उइमलो महास्थवीर, श्रद्धेय भिक्षु महानाम स्थवीर र अनागारीका अर्य यानी गुरुमाले धर्मदेशना गर्नुभएको थियो। यसरी बुद्ध शिक्षा तथा सामाजिक विकास केन्द्र नेपालले विक्रम सम्वत 2060 सालदेखि कारागारभित्र थालेको आफ्नो नियमित धार्मिक तथा सामाजिक कार्यहरू निरन्तरताको साथसाथै विस्तारित कार्यहरू पनि भइरहेको छ। विजयरत्न तुलाधर लगायत बुद्ध शिक्षा तथा सामाजिक विकास केन्द्रका सम्पूर्ण सदस्यहरू र अन्य सहयोगी सम्पूर्ण महानुभावहरूलाई मङ्गलमैत्रीपूर्ण साधुवाद व्यक्त गर्दछौँ। श्रद्धेय धम्मवती गुरुमाको 90औं शुभ जन्मोत्सवको उपलक्ष्यमा विविध पुण्य कार्यहरू समापन। काठमाडौँको सिगल स्थित धर्मकिति विहारमा श्रद्धेय धम्मवती गुरुमाको 90औं शुभ जन्मोत्सव कार्यक्रम सम्पन्न भएको छ। गत असार 13 गते बुधबारदेखि असार 20 गते बुधबारसम्म श्रद्धेय गुरुमाको शुभ जन्मोत्सवको पुनीत अवसरमा भिक्षु महासङ्घ, लामा गुरु र वज्राचार्य परम्पराबाट साप्ताहिक अभिधर्म पाठ तथा विविध पुण्य कार्यहरू सम्पन्न भएको थियो। धर्मकिति विहारद्वारा आयोजित उक्त कार्यक्रममा भिक्षु महासङ्घबाट अभिधर्म पाठ तथा देशना, साथै लामा गुरु र वज्राचार्य परम्पराबाट पूजापाठ गरी विविध पुण्य कार्यहरू सम्पन्न भएको जानकारी कार्यक्रम आयोजक वर्गले दिनुभयो। कार्यक्रममा भिक्षु महासङ्घ तथा गुरुमाहरूलाई भोजन दान र श्रद्धालु उपासक उपासिकाहरूलाई जलपानको व्यवस्था गरिएको थियो। विक्रम सम्वत 1991 सालमा पाटन उपपालमा पिता हर्षमान साक्या र माता हेराथको साक्याको सुपुत्रीको रूपमा श्रद्धेय धम्मवती गुरुमा अर्थात् गणेश कुमारीको जन्म भएको थियो। उहाँको गृहस्थी नाम गणेश कुमारी रहेको थियो। तीक्ष्ण बुद्धि भएका गणेश कुमारीको सङ्गत लुखुसी स्थित सुमङ्गल विहारमा आवासीय भिक्षु बुद्धको समक्ष हुन पुग्यो, जसको फलस्वरूप 16 वर्षको कलिलो उमेरमा प्रवचित हुनुभई 14 वर्षसम्म म्यानमारमा बुद्ध धर्म अध्ययन गरी शासनध्वज धम्मचर्य उपाधि हासिल गर्नुभयो। धम्मचर्य उपाधि हासिल पश्चात विक्रम सम्वत 2020 सालमा आफ्नो मातृभूमि नेपालमा फर्किनु भई धर्मकिति विहार स्थापना र अन्य विहारहरू गौतमी विहार, सुलक्षण कीर्ति विहार, पद्म कीर्ति विहार, वसुन्धरा विहार लगायत अन्य विहारहरू निर्माण गर्नको लागि अतुलनीय योगदान दिनुभएको छ। साथै नेपालमा बुद्ध शासन प्रचार प्रसार गर्नको लागि शैक्षिक, सामाजिक, धार्मिक, आर्थिक, साहित्यिक जस्ता विविध क्षेत्रमा हालसम्म पनि सक्रिय रूपमा योगदान दिँदै आइराख्नु भएका सक्रिय साहसी नारी उहाँ श्रद्धेय गुरुमा हुनुहुन्छ। उहाँ श्रद्धेय धम्मवती गुरुमालाई सुस्वास्थ्य, निरोगी, मङ्गलमैत्री कामनाको साथै आगामी दिनहरूमा पनि बुद्ध शासन प्रचार प्रसार गर्नको लागि उइर शक्तिहरू वृद्धि भइरहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। बुद्ध शासनमा दान गर्नमा अग्र श्रद्धालु उपासिका तारादेवी साक्यको निधन। ओकुबाल निवासी श्रद्धालु उपासिका तारादेवी साक्यज्यूको 82 वर्षको उमेरमा गत असार 1 गते शुक्रबारका दिन महाराजगञ्ज स्थित गङ्गालाल अस्पतालमा निधन भएको छ। लामो समयदेखि मुटु रोगबाट ग्रसित उहाँ श्रद्धालु उपासिकाको उपचारको क्रममा गङ्गालाल अस्पतालमा निधन भएको जानकारी पारिवारिक स्रोतले दिनुभएको छ। बुद्ध शासन लगायत सामाजिक पारिवारिक क्षेत्रमा दान गर्नमा अति नै रमाउने श्रद्धालु उपासिका आफ्नो जीवनको अन्तिम घडीमा पनि स्मृतिपूर्वक पठान पाठ गर्दै होसपूर्वक बिहान 3:15 बजे आफ्नो देहत्याग गर्नुभएको थियो। जीवनभर बुद्ध शासनमा रही शासनमा रहनुभएका भिक्षुगण, गुरुमाहरू तथा विहार निर्माणका लागि उहाँ उपासिकाले सहयोग गर्नुभएको थियो। आफ्नो जीवनकालमा 4 पटकसम्म पवित्र महापरिधान पाठ जस्ता महाकुशल पुण्य कार्य गर्नुभएको र श्री सुमङ्गल विहार लगायत अन्य विहारहरूमा पनि महान कठिन चिवरदान कुशल पुण्य गर्नुभएको थियो।
साथै सुमङ्गल बिहारमा बहादुर भान्सागृह निर्माण, बुद्धकोष स्मृति भवन निर्माणको लागि सहयोग, अन्तर्राष्ट्रिय बौद्ध ध्यान भावना केन्द्र निर्माणको लागि सहयोग, पदमवर्ण महाविहार गुम्बा निर्माणको लागि सहयोग गर्नुभएको छ। त्यस्तै उहाँ लुखुसी स्थित सुमङ्गल बिहारका उपाध्यक्ष, श्री साकेसिंह बिहारमा अवस्थित प्रज्ञानन्द स्मृति स्वास्थ्य क्लिनिकको आजीवन सदस्य तथा प्रज्ञानन्द स्मृति तृतीय भूषणको लागि सदस्यताको रूपमा रहँदै आउनु भएको थियो। प्रायजसो उहाँले अधिकांश बिहारहरूमा आजीवन सदस्यता लिनुभएको र पहिलादेखि नेपालका प्रत्येक बिहारहरूमा समूह बनाई भोजनदान, जलपानदान, अष्टपुरस्कार दान, चन्ददान लगायत विविध कुशल पुण्यको लागि कुशल नेतृत्वको भूमिका निर्वाह गरी विविध कुशल पुण्य महाकुशल पुण्य सञ्चय गर्दै आउनुभएका थिए। साथै उहाँले अग्रश्रावक, महाबुद्ध छगो अध्ययन, महापरिधान पाठ जस्ता पुस्तकहरूको प्रकाशनको लागि आर्थिक सहयोग गर्नुभएको थियो। भिक्षुगण, गुरुमाहरू, लामा गुरु, बिहार र गुम्बामा सहयोग गर्नुका साथै रोगी व्यक्तिहरूलाई सहयोग, दुखी गरिब उपासक उपासिकाहरूलाई सहयोग, साथै आफ्नो ज्ञाति बन्धुहरूलाई पनि सधैँ सहयोग र दान गरिरहन्थिन्। जीवनको अन्तिम घडीसम्म पनि त्यागमय चित्तको विकास गरी दान दिनमा अग्र उपासिका तारा साक्यज्यूको 5 जना छोराछोरीहरू अमीर साक्य, शोभा साक्य, हेर शोभा साक्य, श्री शोभा साक्य र अनिल साक्य हुनुहुन्छ। यसरी जीवनको अन्तिम घडीसम्म पनि उनी आफू पनि बुद्ध शासनमा रही स्मृतिपूर्वक दिवंगत भई छोराछोरीको लागि पनि कुशल पथ प्रदर्शकको भूमिका निर्वाह गर्नुभएकी महान नारी, महान आमा र महान उपासिका हुनुहुन्छ। उहाँ उपासिकालाई सुगति सहित निर्वाण कामना गर्दछौँ। बौद्ध विदुषी सुश्री अमिता ढकाललाई असकोश बौद्ध सेवा पुरस्कार प्रदान। काठमाडौँको प्रज्ञा भवनमा गत जेठ 31 गते मङ्गलबारका दिन बौद्ध विदुषी सुश्री अमिता ढकाललाई असकोश बौद्ध सेवा पुरस्कार प्रदान गरिएको छ। समानान्तर बौद्ध आध्यात्मिक सम्यक सन्देश पत्रिकाको आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रममा थेरवादी बुद्ध धर्मको विकास र प्रचार प्रसारमा लामो समयदेखि महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका अमिता ढका र घनश्याम राज कर्णिकारलाई रु 2500 नगदसहित सम्मानपत्र प्रदान गरिएको जानकारी कार्यक्रम आयोजक वर्गले दिनुभयो। बौद्ध आध्यात्मिक पत्रिका सम्यक सन्देशले अखिल नेपाल भिक्षु महासङ्घका 6औं सङ्घनायक भिक्षु असकोश महास्थवीरको स्मृतिमा असकोश बौद्ध सेवा पुरस्कार बुद्ध शासन चिरस्थायी गराउनको लागि योगदान दिँदै आउनुभएका व्यक्तिहरूलाई दिँदै आउनुभएको जानकारी पुरस्कार समितिका संयोजक कृष्ण कुमार श्रेष्ठज्यूले दिनुभयो। विगत 1 वर्षदेखि सुरुवात गरिएको सम्मान कार्यक्रममा गत वर्षमा डाक्टर रिना तुलाधर र डाक्टर लक्ष्मण साक्यलाई पुरस्कार प्रदान गरिएको थियो। थेरवाद बुद्ध धर्म प्रचार प्रसारका लागि अमिता ढकालले धेरै योगदान गर्नुभएको छ। ललितपुरको नागबालमा असररत्न ढका र रत्नदेवी ढकाको ज्येष्ठ सुपुत्रीको रूपमा जन्मिनुभएका अमिता ढकाले पर्यटी सदनमा कोविद र वनस्पति शास्त्रमा एमएससी गर्नुभएको थियो। कृषि मन्त्रालय अन्तर्गत निर्देशनालयमा वरिष्ठ बारी संरक्षण अधिकृतको रूपमा रही 3 दशकभन्दा बढी सेवा गर्नुभएको र हाल अवकाश प्राप्त गर्नुभएको छ। साथै परिवार नै बुद्ध शासनमा समर्पित परिवार र त्यही वातावरणमा अमिता ढकाज्यूले पनि बुद्ध शिक्षा, अध्ययन, अध्यापन र अभ्यास गर्दै आइराख्नु भएको थियो। उहाँ विगतदेखि हालसम्ममा पनि विभिन्न बौद्ध सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरूमा थेरवाद बुद्धिस्ट एकाडेमीमा अध्यापिका, पर्यटी परीक्षा उपसमितिको संयोजिका, दिवंगत पर्यटी शिक्षालयको केन्द्र अध्यक्ष, श्री साकेसिंह बिहार संरक्षण समितिका कार्यकारिणी सदस्यताका रूपमा सक्रिय रूपमा कार्यरत हुनुहुन्छ। साथै उहाँ शङ्खमूल बुद्धनगर स्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो। त्यस्तै उहाँ उपासिकाले लेखन तथा सम्पादन गर्नुभएका विभिन्न पुस्तकहरू त्रिपिटक संक्षिप्त चिनारी, महापरिधान संक्षिप्त परिचय, बुद्ध शिक्षा प्रारम्भिक ज्ञान, प्रज्ञानन्द स्मृति ग्रन्थ सह-सम्पादक, यान्सिला गुरुमा स्मृति ग्रन्थ सह-सम्पादक, श्री साकेसिंह बिहार र परिचय जस्ता पुस्तकहरू रहेका छन्। यसरी बुद्ध शासनलाई चिरस्थायी बनाउन अध्ययन, अध्यापन, बौद्ध सङ्घ संस्थामा सक्रिय रूपमा आबद्ध, साथै पुस्तक लेखन तथा सम्पादन गरी बुद्ध शासनमा सदा कुशल पुण्य सञ्चय र समयदान गरिरहनुहुने बौद्ध विदुषी अमिता ढकाज्यूको योगदान सदा अतुलनीय रहिरहनेछ। पिएटो जाएटो सोको पिएटो जाएटी भयङ
पिएटो विपमुट्टस नट्ठी शोको कुतो भयं अर्थात् प्रिय वस्तुले शोक उत्पन्न गराउँछ, प्रिय वस्तुले भय उत्पन्न गराउँछ। प्रिय वस्तुबाट मुक्त हुने व्यक्तिलाई शोक हुँदैन, भय कहाँबाट आउँछ। तनाये जायति शोको तनाये जायति भयं तनाये विपमुट्टस नट्ठी शोको कुतो भयं अर्थात् तृष्णाले शोक उत्पन्न गराउँछ, तृष्णाले भय उत्पन्न गराउँछ। तृष्णाबाट मुक्त हुने व्यक्तिलाई शोक हुँदैन, भय कहाँबाट आउँछ। यो बुद्धवचन पश्चात समाचार बुलेटिनमा यहाँलाई पुनः स्वागत छ। सुरु गरौँ बाँकी प्रसङ्गहरूबाट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाद्वारा प्रत्येक विद्यालयहरूमा परिधि शिक्षा कक्षा अध्यापन गराउनको लागि अनुमति पत्र प्रदान। श्रद्धेय यशोधरा गुरुमाको पहलमा बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाद्वारा प्रत्येक विद्यालयहरूमा परिधि शिक्षा अध्यापन गराउन 2080 सालको लागि अनुमति पत्र प्रदान गरिएको छ। त्यस्तै बाँके जिल्लाकै खजुरा गाउँपालिका र जानकी गाउँपालिकामा पनि परिधि शिक्षा प्रत्येक विद्यालयहरूमा अध्यापन गराउनको लागि अनुमति पत्र प्रदान गरिएको जानकारी श्रद्धेय यशोधरा गुरुमाले दिनुभयो। प्रत्येक विद्यालयहरूमा कक्षा 6 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूलाई पढाउनको लागि उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाले अनुमति पत्र प्रदान गरिएका छन्। यी नगरपालिका र गाउँपालिकाका विद्यालयहरूमा निशुल्क पुस्तक वितरण नेपाल बौद्ध परिधि शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महासविरद्वारा प्रदान गरिएको र हरेक विद्यालयहरूमा यशोधरा गुरुमा स्वयं र प्रत्येक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई नै परिधि शिक्षा अध्यापन गराउन जोड दिनुभएको जानकारी यशोधरा गुरुमाले बताउनुभयो। उहाँ गुरुमाले विद्यालयहरूमा आनापाना सती ध्यानको साथै शिक्षक शिक्षिका वर्गलाई परिधि अध्ययन गर्न तथा विभिन्न क्षेत्रमा जागरणको साथै नगरपालिका, उपमहानगरपालिका र गाउँपालिकामा परिधि शिक्षा अध्यापन गराउनको लागि मुख्य भूमिका निभाउनु भएको छ। नेपालगञ्ज र कोहलपुर नगरपालिकामा 20वटा भन्दा बढी निजी तथा सरकारी विद्यालयहरूमा प्रत्येक शुक्रबार परिधि शिक्षा कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यस्तै बाँकेकै खजुरा गाउँपालिकामा 40वटा भन्दा बढी निजी तथा सरकारी विद्यालयहरूमा हाल परिधि शिक्षा कक्षा सञ्चालन भइरहेका छन्। साथै कोहलपुर आसपासका 13वटा विद्यालयहरू र सुर्खेतमा 25वटा विद्यालयहरूमा परिधि शिक्षा कक्षा सञ्चालन भएको जानकारी यशोधरा गुरुमाले दिनुभयो। त्यस्तै सुधार केन्द्र, कारागार, नेत्रहीन संस्थाहरू, सैनिक विद्यालय, सशस्त्र प्रहरीहरूलाई समेत धर्मदेशना, आनापाना ध्यान, जागरण कक्षाहरू सञ्चालन गर्दै आइरहनु भएको छ। हालसम्ममा उहाँ गुरुमाबाट लाभान्वित विद्यार्थीहरू 10,000 भन्दा पनि बढी भइसकेका छन्। ती विद्यार्थीहरूमा बाहुन, छेत्री, मगर, गुरुङ, थारू, कुमाल, दलित र आदिवासीहरू रहेका छन्। साथै हाल उहाँ यशोधरा गुरुमाको नेतृत्वमा परिधि कक्षाहरू सञ्चालन भइरहेका विद्यालयहरू 125वटा भन्दा बढी विद्यालयहरू रहेका छन् र विद्यार्थीहरू अधिकांश रूपमा हिन्दू, मुस्लिम र क्रिस्चियन समुदायका रहेका छन्। परिधि शिक्षा कक्षा सञ्चालन भइरहेका केही विद्यालयहरू जनसेवा मावि, धौलागिरी मावि, श्री बागेश्वरी आधारभूत विद्यालय, शुक्र मावि, त्रिभुवन मावि, श्रीराम मावि, महेन्द्र मावि रहेका छन्। विक्रम सम्वत 2010 सालमा लमजुङमा जन्मिनु भएकी भगवती सापकोटा सानै उमेरदेखि नै सक्रिय र सङ्घर्षशील थिइन्। उनी विक्रम सम्वत 2074 साल असोज 18 गते दिवंगत भिक्षु जटिल महासविरको उपाध्यायत्वमा र निर्मलानन्दी गुरुमाको आचार्यत्वमा अन्तर्राष्ट्रिय परिधि उदय विहार बुटोलमा प्रवचित हुनुभएको थियो। प्रवचित पश्चात भगवती सापकोटाबाट नाम परिवर्तन भई यशोधरा गुरुमा राखिएको हो। गृहस्थी अवस्थामा नै प्रौढ शिक्षा कक्षा सञ्चालन, कुशल राजनीतिज्ञ, बाल शिक्षा कक्षा सञ्चालन, व्यापारिक सङ्गठनमा आबद्ध र विभिन्न सामाजिक सङ्घ-संस्थाहरू स्थापना गरी सक्रिय रूपमा बाँकेको नेपालगञ्ज र कोहलपुर क्षेत्रमा योगदान दिनुभएका थिए। हाल प्रवचित पश्चात पनि ध्यान भावना, परिधि शिक्षा कक्ष, विभिन्न बौद्ध जागरण कक्षहरू सञ्चालन गर्नुभई लुम्बिनी प्रदेशको हरेक गाउँ, नगर, सहर, बस्तीहरू साथै आसपासका जिल्लाहरूमा पनि बुद्ध शासन चिरस्थायी गर्नका लागि उहाँ गुरुमाले गर्नुभएको योगदान अविस्मरणीय र प्रशंसनीय रहेको छ। बागलुङमा परिधि शिक्षा प्रशिक्षण तालिम सम्पन्न।
बागलुङ जिल्लाको ज्ञानोदय बुद्ध विहारमा गत असार 1 गतेदेखि 3 गते आइतबारसम्म 3 दिने परिधि शिक्षा प्रशिक्षण तालिम सम्पन्न भएको छ। नेपाल बौद्ध परिधि शिक्षाको शिक्षक शिक्षिका शिक्षण व्यवस्था उपसमिति र ज्ञानोदय बुद्ध विहारको संयुक्त आयोजनामा सञ्चालित उक्त प्रशिक्षण कार्यक्रममा विशेष गरी परिधि शिक्षा प्रथम भाग अर्थात् कक्षा 1 को पाठ्यवस्तु सम्बन्धी प्रशिक्षण गरिएको जानकारी कार्यक्रम आयोजक वर्गले दिनुभयो। प्रशिक्षक वर्गहरूमा नेपाल बौद्ध परिधि शिक्षाको केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थवीर, शुभवती गुरुमा, डाक्टर सविता दखुवा र आभा अवाले रहेका छन्। प्रशिक्षण कार्यक्रममा पोखरा, बागलुङ र चितवनमा अवस्थित विभिन्न परिधि केन्द्रका शिक्षक शिक्षिकाहरूलाई प्रशिक्षण गरिएको थियो। श्रद्धेय बोधिज्ञान महास्थवीरले ध्यान भावना गराउनु भएको र अन्य प्रशिक्षकहरूले विभिन्न पाठ्यवस्तुमा आधारित रही प्रशिक्षण गर्नुभएको थियो। 35 जना शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको उक्त प्रशिक्षण कार्यक्रमको अन्तमा बागलुङ नगरपालिकाका प्रमुख वसन्त कुमार श्रेष्ठज्यूको पनि उपस्थिति रहेको जानकारी कार्यक्रम आयोजक वर्गले दिनुभयो। 2079 सालदेखि नै बागलुङ नगरपालिकाका विद्यालयहरूमा स्थानीय विषयमा परिधि शिक्षा नैतिक शिक्षालाई लागू गर्न कार्ययोजनाहरू तयार गरिसकेको र यो वर्षमा कार्यान्वयनमा ल्याउन थप कार्यहरू गर्ने बारे उहाँ नगरपालिका प्रमुखज्यूले विशेष जोड दिनुभयो। हख निवासी कुलमान साके सपरिवारद्वारा बुद्ध प्रतिमा प्रदान। हख निवासी कुलमान साके सपरिवारद्वारा गत असार 23 गते शनिबारका दिन भक्तपुरको चागोनारायण नगरपालिकामा अवस्थित महामञ्जुश्री गुम्बामा बुद्ध प्रतिमा प्रदान गर्नुभएको छ। महामञ्जुश्री गुम्बाका राज्यप्रभा साके आनी लगायत अन्य आनीहरू र ओडा अध्यक्षताको हातमा बुद्ध प्रतिमा हस्तान्तरण गर्नुभएको जानकारी बुद्ध प्रतिमा दाता कुलमान साकेज्यूले दिनुभयो। कार्यक्रममा धम्मा साकच्छ सङ्घ हखबाट जानुभएका सङ्घका सदस्यहरू, परिधि विद्यार्थीहरू र अन्य उपासक उपासिकाहरू गरी पाटनबाट 100 जना श्रद्धालु उपासक उपासिकाहरू साथै महामञ्जुश्री गुम्बा र आसपासका स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। त्यस्तै पाटनबाट जानुभएका श्रद्धेय भिक्षु पन्नेसार महास्थवीरको पनि सहभागिता रहेको थियो। श्रद्धालु उपासक कुलमान साके धम्मसाकच्छ सङ्घका अध्यक्ष तथा धम्मसाकच्छ सङ्घका परिधि शिक्षा कक्षा 5 का परिधि विद्यार्थी पनि हुनुहुन्छ। श्रद्धालु उपासक कुलमान साके धम्मसाकच्छ सङ्घका अध्यक्ष तथा धम्मसाकच्छ सङ्घका परिधि शिक्षा कक्षा 5 को परिधि विद्यार्थी पनि हुनुहुन्छ। विगतका दिनहरूमा सङ्खुवा सभाको चैनपुरमा धम्मसाकच्छ सङ्घका पदाधिकारीहरूले बुद्ध प्रतिमा प्रदान गरिएको र दोस्रो पटक सङ्खुवा सभाको खाँदबारीमा राजेन्द्र साकेज्यूले बुद्ध प्रतिमा प्रदान गर्नुभएको जानकारी सङ्घका अध्यक्ष कुलमानज्यूले बताउनुभयो। साथै केही महिना अगाडि दक्षिण ललितपुरको माझखण्ड बुद्ध विहारमा धम्मसाकच्छ सङ्घका सदस्य अमृता साकेज्यूले बुद्ध प्रतिमा दान गर्नुभएको थियो। हाल धम्मसाकच्छ सङ्घका अध्यक्ष कुलमान साकेज्यूले महामञ्जुश्रीमा गर्नुभएको दान धम्मसाकच्छ सङ्घद्वारा संयोजन गर्नुभएको चौथो पटकको दान हो। अष्टमहाकुशल मध्ये बुद्ध प्रतिमा दान पनि महाकुशल दान हो। यसरी महाकुशल दान कुलमान साके स्वयं आफै र सङ्घका अरू सदस्यहरूलाई पनि दान पुण्य गर्नको लागि प्रोत्साहन दिँदै आउनुभएका उहाँको कार्यहरू साँच्चै नै प्रशंसनीय रहेको छ। अन्तर्राष्ट्रिय समाचार। बेलायतमा भर्चुअल मार्फत परिधि शिक्षा कक्षाहरू सञ्चालन। बेलायतको ग्रिनफोर्डमा अवस्थित मङ्गल बुद्ध विहारका उपासक उपासिकाहरूलाई भर्चुअल माध्यमबाट श्रद्धेय भिक्षुगण तथा गुरुमाहरूले परिधि शिक्षा कक्षाहरू अध्यापन गर्दै आइरहनु भएको छ। हाल परिधि कक्षा 4 अर्थात् प्रथम प्रवेश वर्षको परिधि कक्षाहरू श्रद्धेय भिक्षु ओजिरश्री महास्थवीर र भिक्षु उत्तरो स्थवीरले अनलाइन मार्फत कक्षाहरू लिइरहनु भएको जानकारी परिधि विद्यार्थी तथा मगर बौद्ध समाज बेलायतका सचिव घनपुञ्ज्यूले जानकारी दिनुभयो। अनलाइन मार्फत अन्तर्राष्ट्रिय रूपमा सञ्चालन भएको परिधि कक्षाहरूमा विशेष गरी नेपालबाट चागुपाटमा आवासीय मधुभानिनी गुरुमाले परिधि कक्षा 4 को पाली विषय तथा दोस्रो पत्रको धम्मपद विषय, विश्वशान्ति विहारमा आवासीय उत्तरो स्थवीर र विश्वशान्ति विहारमा नै आवासीय भिक्षु ओजिरश्री महास्थवीरले तृतीय पत्रको कक्षाहरू भर्चुअल मार्फत लिइरहनु भएको जानकारी घनपुञ्ज्यूले दिनुभयो।
साथै यी परिधि कक्षहरू अखिल नेपाल भिक्षु महासङ्घका कोष अध्यक्ष तथा नेपाल बौद्ध परिधि शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर, लन्डन मङ्गल बुद्ध विहारका प्रमुख भिक्षु इन्द्रशक स्थविर र लन्डन स्थित लुम्बिनी बुद्ध विहारमा आवासीय नेपाली भिक्षु श्रद्धेय सुमन महास्थविरले पनि परिधि शिक्षा कक्षाहरू सञ्चालनको लागि सहयोग गर्दै आइराख्नु भएको छ। विशेष गरी मङ्गल बुद्ध विहार र मगर बौद्ध समाज बेलायतको सक्रिय आयोजनामा सञ्चालन भएको यी परिधि कक्षाहरूमा हाल परिधि शिक्षा कक्षा 4मा अध्ययनरत विद्यार्थीहरू इन्द्रपुन, कृष्ण दर्लामी, टेक खपाङ्गी, खनपुन, टेक थापा, चन्द्र राणा र देउरूपी थापा रहेका छन्। यी कक्षाहरूभन्दा अगाडि पहिला पनि अनलाइन मार्फत र बोधी टेलिभिजन मार्फत परिधि कक्षा 1, कक्षा 2 र कक्षा 3 अध्ययन गर्नुभई अनलाइन मार्फत नै विद्यार्थीहरूले परीक्षा दिएका थिए। साथै प्रथम प्रवेश शिक्षा कक्षा 4 को प्रथम पत्रको परीक्षा गत असार 16 गतेका दिन प्राइभेट परीक्षा सञ्चालन भएको जानकारी पनि परिधि विद्यार्थी खनपुञ्ज्यूले दिनुभयो। साथै यस मङ्गल बुद्ध विहारका परिधि विद्यार्थीहरूले समय समयमा जो मार्फत नै धर्मदेशना श्रवण, ध्यान अभ्यास र समय मिलाएर नेपालबाट भिक्षुकन तथा गुरुमाहरूलाई आमन्त्रित गर्नुभई कुशल पुण्यहरू सञ्चय गर्दै आइराख्नु भएको छ। यसरी भौतिक रूपमा टाढा भए पनि अध्ययन अभ्यास गर्ने पुण्यगामी व्यक्तिहरूले सबै कुरा सहजै सहजीकरण गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरणका रूपमा बौद्ध मगर समाज बेलायत र मङ्गल बुद्ध विहारलाई लिन सकिन्छ। दिवंगत डाक्टर अनुजा गुरुमाको श्रद्धाञ्जली कार्यक्रम समापन। चोबारमा अवस्थित सुलक्षण कीर्ति विहारमा गत असार 21 गते बिहिबारका दिन दिवंगत डाक्टर अनुजा गुरुमाको गुणानुस्मृतिमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ। नन्स एसोसिएसन्स नेपाल र सुलक्षण कीर्ति मिसा पूजाको संयुक्त आयोजनामा सञ्चालित उक्त कार्यक्रममा श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर, श्रद्धेय भिक्षु निग्रोध महास्थविर सहित भिक्षु महासङ्घ र अनागारिका सङ्घ श्रद्धालु उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यूको पनि उपस्थिति रहेको र उहाँले पनि दिवंगत गुरुमाको बुद्ध शासनिक, शैक्षिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय योगदानबारे आफ्नो मन्तव्य राख्नुभयो। साथै कार्यक्रममा निग्रोध महास्थविर र यानवती गुरुमाले मन्तव्य राख्नुभयो। मन्तव्यको क्रममा श्रद्धेय यानवती गुरुमाले दिवंगत अनुजा गुरुमा निडर, साहसी, सहयोगी, अध्ययनशील, लेखनमा पोख्त र उहाँको बहुआयामिक सोच र समाजप्रतिको देनबारे विशेष जोड दिनुभयो। विक्रम सम्वत 2011 सालमा बनेपामा जन्मिनुभएकी श्रद्धेय अनुजा गुरुमा 69 वर्षको उमेरमा गत जेठ 3 गते मेडिसिटी अस्पतालमा दिवंगत हुनुभएको थियो। 11 वर्षको कलिलो उमेरमा प्रवचित हुनुभई बुद्ध शिक्षालाई अध्ययन गर्नुभयो। साथै भारतको बनारस स्थित सम्पूर्णानन्द विश्वविद्यालयबाट बौद्ध दर्शन अभिधर्ममा विद्यावारिधि गर्नुभएको प्रथम अनागारिका हुनुहुन्थ्यो। आफ्नो जीवनलाई बुद्ध शासनमा समर्पित गर्नुभई विभिन्न बौद्ध पुस्तक लेखन, सुलक्षण कीर्ति क्याम्पस, निशुल्क स्वास्थ्य सेवा, सुलक्षण कीर्ति विहार स्थापना र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बुद्ध शिक्षा प्रचार प्रसारको लागि अतुलनीय योगदान दिनुभएको छ। उहाँको पार्थिव शरीर हामीमाझ नरहे पनि उहाँले गर्नुभएका कृति, योगदानहरू सदैव जीवन्त भइरहनेछ। नेपालको विभिन्न बौद्ध परिधि केन्द्रहरूमा परिधि पुरस्कार वितरण कार्यक्रम। अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परिधि शिक्षाको परीक्षाफल गत जेठ महिनामा प्रकाशन भए पश्चात विभिन्न बौद्ध परिधि केन्द्रहरूमा परिधि शिक्षा पुरस्कार वितरण कार्यक्रमहरू भइरहेका छन्। परिधि कक्षा 10 अर्थात् कोभिड, सतमपालक कक्षा 7 र परिधि कक्षा 1 देखि 6 कक्षासम्म बोर्ड स्थान हासिल गर्न सफल सम्पूर्ण विद्यार्थीहरूलाई गत जेठ 20 गते शनिबारका दिन विश्व शान्ति विहारमा पुरस्कार वितरण कार्यक्रम गरिएको थियो। नेपाल बौद्ध परिधि शिक्षाको प्रधान कार्यालय विश्व शान्ति विहारमा पुरस्कार वितरण पश्चात अन्य विभिन्न परिधि केन्द्रहरूले पनि परिधि पुरस्कार वितरण गरिरहेका छन्। ती परिधि केन्द्रहरूमा धर्मखेती विहार, अष्टसदरमा यतना परिधि केन्द्र, दीपावती परिधि केन्द्र, नकबहिल परिधि केन्द्र, धर्मखेती वसुन्धरा विहार, थम्मवास विहार परिधि केन्द्र रहेका छन्। साथै अन्य परिधि केन्द्रहरूमा सोङ्गचिपा परिधि केन्द्र, राजकीर्ति महाविहार परिधि केन्द्र, गणमहाविहार परिधि केन्द्र, पुण्य उदय विहार परिधि केन्द्र र यशोधरा परिधि केन्द्रले पनि पुरस्कार वितरण गरिसकेका छन्। हवस् त समाचार बुलेटिन अहिलेलाई यति नै। बिदा हुनुभन्दा अगाडि प्रमुख समाचारहरू पुनः एकपटक।
श्रद्धेय सत्यशील गुरुमाको 94औं जन्मोत्सवको उपलक्ष्यमा भिक्षु महासंघद्वारा पवित्र महापरित्राण पाठ। बुद्ध शासनमा दान गर्नमा अग्र श्रद्धालु उपासक धर्मनरसिंह साक्यको निधन। डोल्पा जिल्लाको कारागारमा मासिक रूपमा बौद्ध धर्मदेशना कार्यक्रमका लागि अनुमति पत्र प्रदान। श्रद्धेय धम्मवती गुरुमाको 90औं शुभ जन्मोत्सव कार्यक्रममा विविध पुण्य कार्यहरू समापन। बुद्ध शासनमा दान गर्नमा अग्र श्रद्धालु उपासिका तारादेवी साक्यको निधन। बौद्ध विदुषी सुश्री अमिता धखलालाई असघोष बौद्ध सेवा पुरस्कार प्रदान। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाद्वारा प्रत्येक विद्यालयहरूमा परिधि शिक्षा अध्यापन गराउन अनुमति पत्र प्रदान। बागलुङमा परिधि शिक्षा प्रशिक्षण तालिम सम्पन्न। हख निवासी कुलमान साक्य सपरिवारद्वारा बुद्ध प्रतिमा प्रदान। बेलायतमा भर्चुअल मार्फत परिधि शिक्षा कक्षाहरू सञ्चालन। दिवंगत डाक्टर अनुज गुरुमाको श्रद्धाञ्जली कार्यक्रम समापन। नेपालको विभिन्न परिधि केन्द्रहरूमा परिधि पुरस्कार वितरण कार्यक्रम। थेरवाद बुद्ध धर्म सम्बन्धी गतिविधिहरूको सङ्गालोमूलक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्को समाचार बुलेटिन लिएर उपस्थित हुने वाचाका साथ आजको समाचार बुलेटिनबाट म अरिया बिदा हुन चाहन्छु। प्रज्ञा दर्पण युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते।